यो हाम्रो जग्गा आज हामी जोटखन गर्नुको लागि रेडी भइरहेछौँ। यो झाडी चाहिँ आज फाट्नु भन्दै त्यहाँ गाडी ल्याइसकेको छ, आज जोत्नु पर्ने छ। यहाँको नतिजा अब हेर्दै जाउँ। यस्तो छ, कतिले त हामीलाई के भनेको छ, कतिले के भनेको छ, के गर्ने र। अनि आफ्नो हामीलाई मन पर्यो अनि यो बालुवा भए पनि किनेको। यता चाहिँ बालुवै छ, हेर्नु ए जमाएको लाग्दैन हो। सर यसो छ हाम्रो जग्गा जमिन। तलको दुईवटा पोल हाम्रो, त्यो दुईवटा पोलदेखि यता हो, त्यो पोलदेखि अलि उतादेखि यता हो हाम्रो चाहिँ जग्गा पर्छ। हामी खनाउनु लागेको त्यहाँ भाउजू नाना हुनुहुन्छ, यो भाइले जोतिदिने हो आज हाम्रो। यो भाइले जोत्छ गाडीलाई। त्यहाँ माथि भारी हुनलाई गाडीमा हलो माथि मान्छे लडियो भने त गएका गइ हुन्थ्यो त अनि